Hello guys, welcome back to our YouTube channel. आज हामी conditionals को बारेमा कुरा गर्दै छौं. So let's begin. सुरु गरौं introduction बाट. In English grammar, there are three main types of conditionals. They are first, second, and third. अब यो conditional चाहिँ कहाँ युज हुन्छ, किन पढ्ने भन्ने कुरा गरौं. It is used to express or to talk about unreal situations or hypothetical situations, and they are equally important in IELTS speaking test as well as writing also, because we have to form complex sentence structure, and this conditional helps us to make complex sentence structure, and it is also used to convey different types of probability and certainty. अब हामी जान्छौं फर्स्ट कन्डिसनल को बारेमा कुरा गर्नको लागि. के हो त फर्स्ट कन्डिसनल भनेको, यसको स्ट्रक्चर के हो, यसको युजेस हामी कहाँ गर्ने, यसको इम्पोर्टेन्स के छ आइएल्ट्स मा भन्ने कुरा गर्दाखेरि चाहिँ स्ट्रक्चर भन्दाखेरि चाहिँ इफ प्लस प्रेजेन्ट सिम्पल कमा विल प्लस बेस फर्म अफ वर्ब भनेपछि हामीलाई प्रेजेन्ट सिम्पल टेन्सको बारेमा थाहा पाउनु पर्ने रहेछ फर्स्ट कन्डिसनल बुझ्नको लागि. एउटा एक्जाम्पल हेरौँ. इफ इट रेन्स टुमरो आई विल स्टे होम. भोलि पानी पर्यो भने म घरमै बस्छु. यसले के देखायो भन्दाखेरि चाहिँ अब के गर्ने त भोलि, कसले तपाईलाई सोध्यो भोलि के गर्छौ भन्दाखेरि तपाईले बोल्नु पर्यो, यदि भोलि पानी पर्यो भने म घरै बस्छु. त्यसलाई चाहिँ हामीले फर्स्ट कन्डिसनल भन्छौं हैन. इफ इट रेन्स टुमरो आई विल स्टे होम. यसको युजेस कहाँ हो त भन्दाखेरि द फर्स्ट कन्डिसनल इज युज्ड टु टक अबाउट रियल अर लाइकली फ्युचर सिचुएशन्स. इट एक्सप्रेसेस अ फ्युचर इभेन्ट that is likely to happen based on a condition in the present. यदि प्रेजेन्टको कन्डिसन ट्रु भयो भने फ्युचरको कुरा पनि हुन्छ हैन, likely to happen. यस्तो कुराहरु छ भने चाहिँ हामी फर्स्ट कन्डिसनल युज गर्छौं. यसको इम्पोर्टेन्स के छ भन्दाखेरि चाहिँ using the first conditional can demonstrate your ability to talk about future plans, predictions and consequences in a clear and accurate manner. It shows your proficiency in handling everyday conversations and discussing practical scenarios. भनेको के रहेछ त, हामीले फ्युचर प्लान, फ्युचर प्रेडिक्सन, कुनै पनि कुराको कन्सिक्वेन्सेसहरु भन्नु पर्दाखेरि चाहिँ हामी यो फर्स्ट कन्डिसनल युज गर्दै रहेछौं. यसको अब हामी एक्जाम्पल्सहरु हेरौं है. If it rains tomorrow, I will bring an umbrella to work. भनेको के छ, if plus present simple, will plus base form of verb. If she passes her driving test, she will buy a car. If you study hard, you will succeed in the exam. यो भयो भने त्यो हुन्छ. If they arrive late, the movie will have already started. If I have time this evening, I will call you. भनेको फर्स्ट कन्डिसनल बुझ्नु भयो होला है त. अब जाउँ हामी सेकेन्ड कन्डिसनलमा. यसको पनि हामी स्ट्रक्चर, युजेस र इम्पोर्टेन्स हेर्छौं. स्ट्रक्चर के हो त यसको भन्दाखेरि इफ प्लस पास्ट सिम्पल कमा वुड प्लस बेस फर्म अफ वर्ब. फर एक्जाम्पल, इफ आई ओन द लटरी आई वुड बाय अ न्यू हाउस. भनेको यसमा कुन टेन्स थाहा पाउनु पर्यो हामीले, सिम्पल पास्ट. यसको युजेस के हो त भन्दाखेरि द सेकेन्ड कन्डिसनल इज युज्ड टु टक अबाउट hypothetical or unlikely situations in the present or future. भनेको हाम्रो फर्स्ट कन्डिसनल फ्युचरको बारेमा थियो भने अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अनलाइकली सिचुएशन्स. इट अफन एक्सप्रेसेस अनरियल अर इमेजिनरी सिचुएशन्स एन्ड देयर पोसिबल आउटकम्स. भनेको चाहिँ यो चाहिँ रियल सिचुएसनको लागि चाहिँ खासै युज गरिदैन. फर एक्जाम्पल, इफ आई ओन द लटरी आई वुड बाय अ न्यू हाउस. भनेको लटरी जित्ने चान्स त धेरै कमै हुन्छ नि त, त्यसैले के भयो त अनरियलै भयो, इमेजिनरी भयो के. यसको इम्पोर्टेन्स के छ भन्दाखेरि चाहिँ अब युटिलाइजिङ द सेकेन्ड कन्डिसनल क्यान डेमोन्स्ट्रेट योर एबिलिटी टु डिस्कस hypothetical scenarios, dreams and desires. It shows that you can handle more complex sentence structure and convey your thoughts effectively. भनेको यो सेकेन्ड कन्डिसनल चाहिँ हामी कहाँ युज गर्न सक्दो रहेछौँ त भन्दाखेरि चाहिँ हामीले आफ्नो ड्रिम्सको बारेमा भन्दैछौँ, आफ्नो डिजायर्सहरुको बारेमा भन्दैछौँ भने चाहिँ हामी यो सेकेन्ड कन्डिसनल युज गर्न सक्छौँ हो. वा इफ आई ओन द लटरी आई वुड बाय अ न्यू हाउस भनेको के भयो त, हाम्रो एउटा डिजायर भयो, ड्रिम्स भयो नि त हैन. मैले लटरी जिते भने म एउटा घर किन्छु. अब यसको पनि हामी सेन्टेन्सेसहरु हेरौँ. इफ आई ओन द लटरी आई वुड ट्राभल अराउन्ड द वर्ल्ड. If he were president, he would make significant changes to the healthcare system.
If I had $1 million, I would donate a portion to charity. If she knew the answer, she would raise her hand in class. If they lived in a bigger house, they would host more parties. मेन कुरा के बुझ्नु पर्यो सेकेन्ड कन्डिसनलको भन्दाखेरि चाहिँ सिम्पल पास्ट हुन्छ इफ प्लस सिम्पल पास्ट कमा अनि वुड हुन्छ फर्स्ट कन्डिसनलमा विल छ भने सेकेन्ड कन्डिसनलमा वुड हुन्छ फर्स्ट कन्डिसनलमा सिम्पल प्रेजेन्ट छ भने सेकेन्ड कन्डिसनलमा सिम्पल पास्ट हुन्छ यति कुरा चाहिँ बुझ्नु पर्यो अब जाउँ थर्ड कन्डिसनल के हो त थर्ड कन्डिसनल भनेको यसको पनि हामी स्ट्रक्चर युजेस र इम्पोर्टेन्स हेर्छौँ स्ट्रक्चर के हो भन्दाखेरि if plus past perfect comma would have plus past participle example के हो भन्दाखेरि if I had studied harder I would have passed the exam यसको uses the third conditional is used to talk about unreal or hypothetical situations in the past भनेको यसले चाहिँ के कुरा गर्दो रहेछ त in the past को कुरा गर्दो रहेछ It discusses events that did not happen and the consequences that would have occurred if they had. भनेको यो चाहिँ एउटा रिग्रेट व्यक्त गर्नु पर्दा पनि हामी यो युज गर्दो रहेछौँ यसको इम्पोर्टेन्स के छ भन्दाखेरि employing the third conditional showcases your ability to talk about regrets, past choices and their potential outcomes. It demonstrates your proficiency in using more complex grammatical structure in your speech. भनेको मेन हामी थर्ड कन्डिसनल कहाँ युज गर्छौँ भन्दाखेरि चाहिँ आफ्नो रिग्रेट्सहरू व्यक्त गर्नको लागि पास्ट चोइसेसहरू हैन अनि त्यसको पोटेन्शियल आउटकम्सहरू अब हामी यसको नि हामी सेन्टेन्सेस हेरौँ If I had studied harder I would have passed the exam. मैले राम्रोसँग पढेको भए म पास हुन्थे एक्जाममा हैन यसले के देखायो भन्दाखेरि त एउटा रिग्रेट देखायो नि त मैले पहिले राम्रोसँग पढाए म राम्रोसँग पास हुन्थे हैन If they had known about the traffic they wouldn't have missed the flight. If she had taken her medication she wouldn't have gotten sick. If we had followed the recipe the cake wouldn't have turned out better. If we had arrived earlier we would have seen the sunrise. यो चाहिँ के भयो त हाम्रो थर्ड कन्डिसनल भयो यसमा के युज भएको छ कुन टेन्स पास्ट पर्फेक्ट अनि यसमा वुड आउँछ वुडको सँगसँगै ह्याभ पनि आउँछ अब हामी यो फर्स्ट सेकेन्ड थर्डलाई फेरि एकचोटि रिभाइज गरौँ है त फर्स्टमा के हो सेकेन्डमा के हो थर्डमा के हो भन्ने कुरा यसको डिफरेन्सेस हेरौँ अनि क्लियर भइन्छ अझै पनि फर्स्ट कन्डिसनल हामी केमा युज गर्छौँ त रियल एन्ड लाइकली फ्युचर सिचुएसन Second conditional, unlikely situation in present and future. Third conditional चाहिँ unlikely situation or unreal situation in the past. भनेको first conditional future, second conditional present and future, र third conditional चाहिँ past. अब हामीले पास्टको कुरा गर्नु पर्यो भने चाहिँ हामी कुन युज गर्नु पर्यो थर्ड कन्डिसनल युज गर्नु पर्यो हामीले रिग्रेट्सको बारेमा युज गर्नु पर्यो भने कुन युज गर्नु पर्यो थर्ड कन्डिसनल युज गर्नु पर्यो हैन अब फर्स्ट कन्डिसनल चाहिँ हामीले फ्युचर प्लान्स प्रेडिक्सन कन्सिक्वेन्सेस इन क्लियर एन्ड एक्युरेट म्यानर हैन अब यदि पनि हामीले फ्युचर प्लान्सहरू कसैलाई भन्दैछौँ प्रेडिक्सन गर्दैछौँ भने चाहिँ हामीले फर्स्ट कन्डिसनल युज गर्न सक्छौँ अब सेकेन्ड कन्डिसनल चाहिँ हामी ड्रिम्सहरू आफ्नो हैन डिजायर भन्दैछौँ भने चाहिँ हामी सेकेन्ड कन्डिसनल युज गर्न सक्छौँ भने थर्ड कन्डिसनल चाहिँ त्यही हो रिग्रेट्स पास्ट चोइसेस एन्ड देयर पोटेन्सियल आउटकम्स को लागि चाहिँ हामी थर्ड कन्डिसनल युज गर्न सक्छौँ अब हामीलाई फर्स्ट सेकेन्ड थर्डको हामीसँग स्ट्रक्चर पनि छ फर्स्ट भनेको के हो त इफ प्लस सिम्पल प्रेजेन्ट कमा विल प्लस बी1 के हुन्छ यसमा कुन टेन्स सिम्पल प्रेजेन्ट टेन्स हुन्छ र विल आउँछ सेकेन्ड कन्डिसनल के हुन्छ सिम्पल पास्ट आउँछ र वुड आउँछ अब कन्डिसनल भन्ने बित्तिकै इफ त आउने नै भयो है थर्ड कन्डिसनलमा के हुन्छ त इफ त हुने नै भयो पास्ट पर्फेक्ट कमा वुड प्लस ह्याभ प्लस पास्ट पार्टिसिपल भनेको B3 यो चाहिँ हुने भयो अब सिम्पल प्रेजेन्ट सिम्पल पास्ट र पास्ट पर्फेक्टको बारेमा थाहा पाउनुपर्छ यदि कन्डिसनलमा राम्रोसँग बुझ्ने हो भने अब म एक्चुअली तपाईँहरूलाई चाहिँ सिम्पल प्रेजेन्ट सिम्पल पास्ट र पास्ट पर्फेक्ट पनि बुझाउँछ है त छोटो मिठो तरिकाले सुरु गरौँ सिम्पल प्रेजेन्टबाट
सिम्पल प्रेजेन्ट चाहिँ हामी कतिखेर युज गर्छौँ भन्दाखेरि चाहिँ फर पर्मानेन्ट स्ट्रेट्स रिपिटेड एक्सन्स एन्ड डेली रुटिन्स फर एक्जाम्पल हि वर्क्स इन अ ब्याङ्क भनेको आफ्नो डेली रुटिनहरू छ भन्दाखेरि चाहिँ हामी सिम्पल प्रेजेन्ट युज गर्दो रहेछौँ। यसको स्ट्रक्चर के हुन्छ भन्दाखेरि चाहिँ सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट हो। भर्बमा V1 अर V5 हुन्छ। यदि सब्जेक्ट सिङ्गुलर हो भने के आउँछ त भर्ब, भर्ब प्लुरल हुन्छ। यदि सब्जेक्ट प्लुरल छ भने भर्ब सिङ्गुलर हुन्छ। त्यो त तपाईँलाई थाहा नै छ होइन, सब्जेक्ट भर्ब एग्रिमेन्ट। नेक्स्ट पोइन्ट भनेको के हो, फर जेनरल ट्रुथ एन्ड लज अफ नेचर फर एक्जाम्पल द सन सेट्स इन द वेस्ट। के हो त यो, एउटा ट्रुथ हो, लज अफ नेचर हो होइन। यस्तो कुराहरू गर्नु पर्दाखेरि हामी सिम्पल प्रेजेन्ट युज गर्दो रहेछौँ। फर टाइम टेबल्स द बस अराइभ्स एट द स्टप्स एट 7:45 AM sharp. For sports commentaries Ram overtakes Sams and wins the race. For giving direction you sprinkle some cheese on the pizza and then you bake it. भनेको सिम्पल प्रेजेन्ट भनेको के हो त, हामीले डेली रुटिन भन्नु पर्दाखेरि, कुनै पनि लजहरू भन्नु पर्दाखेरि, आफ्नो टाइम टेबल भन्दाखेरि, स्पोर्ट्स कमेन्ट्रिजहरूको बोल्दाखेरि होइन, कसैलाई चाहिँ डाइरेक्सन दिनको लागि चाहिँ हामी के गर्दैछौँ त सिम्पल प्रेजेन्ट युज गर्दो रहेछौँ। यो हो सिम्पल प्रेजेन्ट। आउँछौँ सिम्पल पास्टमा। के हो त सिम्पल पास्ट भनेको भन्दाखेरि फर एन एक्सन विच ह्यापेन्ड एट अ डिफिनेट टाइम इन द पास्ट द टाइम इज अलरेडी स्टेटेड, अलरेडी नोन अर इम्प्लाइड। अर्को केस के हो त, फर एक्सन विच ह्यापेन्ड इमिडिएटली वान आफ्टर द एनदर इन द पास्ट। यसको एक्जाम्पल्सहरू हेरौँ। वाच्ड अ ग्रेट मुभी लास्ट नाइट, आई वाच्ड अ ग्रेट मुभी लास्ट नाइट। यो सेन्टेन्सले के भन्यो भन्दाखेरि चाहिँ दिस सेन्टेन्स डिस्क्राइब्स एन एक्सन द्याट ह्यापेन्ड इन द पास्ट। किन भन्दाखेरि V2 युज भएको छ, वाचको वास्ट भएको छ, अनि त्यही भएर चाहिँ यो के भयो त सिम्पल पास्ट भयो। सी ट्राभल्ड टु पेरिस लास्ट समर भनेको ट्राभल्ड इज द सिम्पल पास्ट टेन्स फर्म अफ द वर्ब ट्राभल। दिस सेन्टेन्स टेल्स अस अबाउट एन एक्सन। के हो त एक्सन, ट्राभलिङ टु पेरिस द्याट टुक प्लेस इन द पास्ट लास्ट समर भनेको पास्टमा चाहिँ टुक भयो होइन। एक्सन चाहिँ के हो त ट्राभलिङ टु पेरिस। अब यस्तो कुराहरूलाई भन्नुपर्दाखेरि चाहिँ हामीले सिम्पल पास्ट युज गर्छौँ। यसको स्ट्रक्चर के हो, सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट। आउँछौँ पास्ट पर्फेक्ट। For an action which happened before another past action or before a stated time in the past. First case के भयो भने, अर्को केस for an action which finished in the past and whose results was visible in the past. सेन्टेन्सबाट क्लियर गरौँ। By the time we arrived at the party, they had already finished all the food. भनेको पास्ट पर्फेक्ट स्ट्रक्चर के हुन्छ त, सब्जेक्ट प्लस ह्याड प्लस V3 प्लस अब्जेक्ट हुन्छ। ह्याड प्लस V3 हुन्छ होइन। भन्दाखेरि अब यो हाम्रो जुन सेन्टेन्स छ नि, बाई द टाइम्स वी अराइभ एट द पार्टी दे ह्याड अलरेडी फिनिस्ड अल द फुड भनेको चाहिँ इन दिस सेन्टेन्स ह्याड अलरेडी फिनिस्ड इज इन द पास्ट पर्फेक्ट टेन्स। इट इन्डिकेट्स द्याट द एक्सन अफ फिनिसिङ द फुड भनेको पास्ट एक्सन हो, occurred before the action of arriving at the party. Another past action भनेको हामी यो पास्ट पर्फेक्ट चाहिँ दुईटा एक्सनलाई कम्पेयर गर्नको लागि पनि युज गरिँदो रहेछ। The use of the past perfect helps to show the food was finished before they arrived, emphasizing the sequence of event। भनेको चाहिँ के भयो त, food was finished before they arrived. By the time we arrived at the party, they had already finished all the food. पार्टीमा आउँदाखेरि तिनीहरूले चाहिँ हाम्रो सबै खाना खाइसकेका रहेछन् होइन। हो यस्तो कुराहरू गर्नु पर्दाखेरि चाहिँ हामी पास्ट पर्फेक्ट युज गर्छौँ। ल अब हामीले बुझ्यौँ सिम्पल प्रेजेन्ट भनेको के हो, सिम्पल पास्ट भनेको के हो, पास्ट पर्फेक्ट भनेको के हो। सिम्पल प्रेजेन्ट भनेको सब्जेक्ट प्लस V1 र V5 प्लस अब्जेक्ट, सिम्पल पास्ट सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट, पास्ट पर्फेक्ट भनेको सब्जेक्ट प्लस ह्याड प्लस V3 प्लस अब्जेक्ट। अब जाउँ हामी मेन टपिकमा। अब फर्स्ट कन्डिसनल के हो भन्दाखेरि चाहिँ अब इफ इट रेन्स टुमोरो आई विल स्टे होम होइन। अब हामीलाई क्वेसन चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि चाहिँ विल एजुकेसन चेन्ज इन द फ्युचर होइन। अब हामीले आफ्नो दिनु पऱ्यो क्या, प्रिडिक्सन गर्नु पऱ्यो, फ्युचरको कुरा गर्नु पऱ्यो भन्ने बित्तिकै हामीसँग के छ अप्सन, कि फर्स्ट हो कि सेकेन्ड हो भनेपछि अब यो विल एजुकेसन चेन्ज इन द फ्युचर भनेको चाहिँ अब हामीले चाहिँ प्रिडिक्ट गर्नु पऱ्यो भनेपछि के गर्नु पऱ्यो, हामीले फर्स्ट कन्डिसन युज गर्नु पऱ्यो। कसरी भन्दाखेरि चाहिँ अब if governments invest more in teacher training, the quality of education will go up. If things continue as present, we will most likely study more online.
भने के भयो भन्दाखेरि चाहिँ इफ गभर्नमेन्ट इन्भेस्ट मोर इन टिचर ट्रेनिङ द क्वालिटी अफ एजुकेसन विल गो अप भनेको एजुकेसन चेन्ज इन द फ्युचर भन्दाखेरि चाहिँ गभर्नमेन्टले चाहिँ इन्भेस्ट बढी गर्यो भने चाहिँ क्वालिटी बढ्छ अनि इफ थिङ्स कन्टिन्यू एज प्रेजेन्ट वी विल लाइकली स्टडी मोर अनलाइन भनेको चाहिँ चेन्ज हुन्छ अनलाइनमा हामी जान सक्छौँ यसमा के युज भएको छ इफ युज भएको छ सिम्पल प्रेजेन्ट अनि विल पनि भएको छ प्लस B1 अब सेकेन्ड कन्डिसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि वाट काइन्ड अफ स्पोर्ट्स वुड यु लाइक टु ट्राई इफ आई ह्याड अ चान्स आई वुड लभ टु ट्राई सर्फिङ होइन अब हामीले यसको एन्सर कसरी पनि दिन सक्थ्यौँ भन्दाखेरि वाट काइन्ड अफ स्पोर्ट्स वुड यु लाइक टु ट्राईमा आई वुड लभ टु ट्राई सर्फिङ मात्र पनि भन्न सकिन्थ्यो नि त त्यो भनेको के हो त एउटा सिम्पल सेन्टेन्स भयो भन्दाखेरि अब हामीले चाहिँ इफ आई ह्याड अ चान्स आई वुड लभ टु ट्राई सर्फिङ भन्यो भने चाहिँ अलिकति कम्प्लेक्स भयो राम्रो भयो भनेपछि यस्तो अब आफ्नो ड्रिम्सको बारेमा भन्दाखेरि डिजायर्सहरूको बारेमा भन्दाखेरि चाहिँ हामी सेकेन्ड कन्डिसनल युज गर्दो रहेछौँ अझ थर्ड कन्डिसनमा थर्ड कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्याड सर्भिस एट रेस्टुरेन्ट भन्दाखेरि तपाईँले के गर्नुपर्ने त आफ्नो रिग्रेट्सहरू चाहिँ व्यक्त गर्नु पर्यो भन्दाखेरि चाहिँ यदि मलाई पहिले त्यो रेस्टुरेन्टमा चाहिँ रेस्टुरेन्टको सर्भिस चाहिँ ब्याड थियो भने म त्यहाँ जाने नै थिइनँ त्यसलाई कसरी भन्ने भन्दाखेरि चाहिँ अब इफ आई ह्याड नोन द सर्भिस इज गोइङ टु बी सो ब्याड आई वुड ह्याभ गन समवेयर एल्स अब यसको स्ट्रक्चर हेर्नु त इफबाट सुरु भएको छ आई ह्याड नोन भनेको के हो त पास्ट पर्फेक्ट भयो ह्याड प्लस B3 अनि कमापछि के आएको छ वुड ह्याभ आयो नि त हाम्रो वुड प्लस ह्याभ त आउनै पर्छ त्यसमा के आउनु पर्यो B3 आउनु पर्यो भन्दाखेरि वुड ह्याभ गन गोको B3 गन हुन्छ भनेपछि अब हामीले यो सेन्टेन्सले के भन्न खोजेको छ भन्दाखेरि चाहिँ मलाई यदि त्यो रेस्टुरेन्टको सर्भिस चाहिँ ब्याड छ भनेर पहिले थाहा भएको भए म त्यहाँ जाने नै थिइनँ म अन्त्य जान्थेँ त्यसलाई कसरी इङ्ग्लिसमा भनिन्छ भन्दाखेरि चाहिँ थर्ड कन्डिसनबाट भनिदिने रहेछ त्यो भनेको के हो त रिग्रेट्स भयो होइन भनेको इफ आई ह्याड नोन द सर्भिस इज गोइङ टु बी सो ब्याड आई वुड ह्याभ गन समवेयर एल्स अब डिले छ अब डिलेमा चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ फ्लाइट मिस भयो अरे क्या कसरी भन्दाखेरि अब इफ आई ह्याड नोन द फ्लाइट वाज गोइङ टु बी डिलेड आई वुड ह्याभ गन बाई ट्रेन इन्स्टेड भनेको चाहिँ फ्लाइट डिलेड भयो मलाई पहिले फ्लाइट डिले हुने कुरा थाहा भएको भए म चाहिँ ट्रेनबाट जान्थेँ त्यसले के गर्यो भन्दाखेरि चाहिँ रिग्रेट भयो नि त हामीलाई मलाई पहिले यदि यो गरे भए यो हुन्थेन हो त्यस्तो कुरालाई भन्नुपर्दाखेरि हामी थर्ड कन्डिसन युज गर्दो रहेछौँ फेरि भन्छु इफ आई ह्याड नोन द फ्लाइट वाज गोइङ टु बी डिलेड ह्याड युज भएको छ B3 आएको छ आई वुड ह्याभ गन बाई ट्रेन इन्स्टेड वुड ह्याभ प्लस B3 सिम्पलमा भन्नुपर्दाखेरि फर्स्ट सेकेन्ड थर्ड तिनवटा कन्डिसनल छ फर्स्ट भनेको चाहिँ फ्युचरको लागि सेकेन्ड भनेको सेकेन्ड भनेको प्रेजेन्ट र फ्युचरको लागि र थर्ड भनेको पास्टको लागि फर्स्ट भनेको अझ के हो त फ्युचर प्लान्सहरू प्रिडिक्सनहरू गर्दाखेरि फर्स्ट कन्डिसनल सेकेन्ड कन्डिसनल भनेको चाहिँ आफ्नो डिजायर्स ड्रिम्सहरू भन्नुपर्दाखेरि सेकेन्ड कन्डिसनल र थर्ड भनेको चाहिँ आफ्नो रिग्रेट्सहरू पास्ट चोइसेस त्यो त तपाईँले डिले हुने कुरा त अब तपाईँको चोइसेस भयो नि त तपाईँले अब फ्लाइटमा जाने भन्ने कुरा त तपाईँको चोइस भयो भनेपछि के भयो त त्यो पास्ट चोइसेस एन्ड देयर पोटेन्सियल आउटकम्स इफ आई ह्याड नोन द सर्भिस इज गोइङ टु बी सो ब्याड आई वुड ह्याभ गन समवेयर एल्स भनेको यस्तो कुराहरू चाहिँ भन्नु पऱ्यो स्पिकिङमा अर लेख्दाखेरि सो गाइस थ्याङ्क यू फर एटेन्सन